नेपाल सरकारले अलिकति कम मात्रामा विद्यालयको प्रशासनिक खर्च भनेर दिने चलन छ। त्यसबाट विद्यालयहरूलाई प्रशासन सञ्चालनमा मात्रै गाह्रो हुने हुँदा पनि यस्ता कार्यक्रमहरूले चाहिँ विद्यालयहरूलाई ठुलो सहयोग पुगेको अनुभूति हुन्छ। जसले अब विद्यालय आफैले यस्ता कार्यक्रमहरूमा आफैले लगानी गरेर किन्न सक्ने अवस्था छैन र यस्ता प्रवासी नेपालीहरूले विदेशबाट थोरै आफ्नो परिश्रमलाई कटाएर गरेको सहयोग गरेको योगदान चाहिँ अविस्मरणीय क्षण हुनेछ। यो मार्क्सको सानो एउटा कार्यक्रम भए पनि विदेशबाट हरेक दुःख गरेर यस विद्यालयहरूलाई यसरी वितरण गरिदिएको हामी उहाँहरूको टिमलाई नै आभार प्रकट गर्छौँ र विद्यालयलाई पनि यसले धेरै सहजता तुल्याउँछ भन्ने मैले विश्वास लिएको छु। किनकि यो बाहिरबाट त्यसरी सहयोग गर्छन् भने हामी व्यक्तिले आफ्नो ज्यान बचाउनको लागि पढाउन भन्दा पनि ज्यान बचाउनको लागि र गोठालो भइसकेको विद्यार्थीहरूलाई विद्यालयमा बानी पार्नको लागि यस कार्यक्रमले यो मास्क र सेनिटाइजर वितरणले ठुलै योगदान पुर्याउँछ भन्ने पनि मैले विश्वास लिएको छु। विगतका वर्षहरूमा पनि हामीले विभिन्न सामग्रीहरू चाहिँ वितरण गर्दै आएका थियौँ। सामुदायिक विद्यालय हाम्रो भोजपुर हातेमालो सेवा समाज युएमा रहनुभएका प्रवासी दाजुभाइहरूको सहयोगार्थ स्वरूप र यस वर्ष पनि हामीहरू सम्पूर्ण नेपाली लगायत अन्य देश विदेशमा रहनुभएका होइन मानव जातिहरूलाई चाहिँ COVID-19 सताइरहेको अवस्थाले गर्दा चाहिँ त्यो प्रत्यक्ष असर पर्ने भएको हुँदा चाहिँ यसलाई केही न्यूनीकरण गर्नको लागि चाहिँ हामी आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ हामीले मास्क र सेनिटाइजर सामुदायिक विद्यालय 8 चाहिँ मास्क र सेनिटाइजर हस्तान्तरण गरेका छौँ। हाम्रो सिस्टरहरूले 3 मिसाइदिएको छु भन्नुभयो होला। यो चाहिँ भनौँ न एकै ठाउँ होइन यो आरसिटी बिगमार्टबाट चाहिँ अलिकति यो बाँच्नु खाने भयो क्या सेवाको कुरा हो। यसरी यो चाहिँ हजुर यो चाहिँ भनौँ न एकै ठाउँ हजुर कलर हजुर मैले प्रत्येकलाई 2 कपडा के खराब छ लामो समय लकडाउनमा बसिरहेको अवस्था अनि अहिले चाहिँ अब आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ होइन र योगदान राष्ट्रका लागि ठोस संयुक्त कार्यक्रममा चाहिँ अतिथि आसन ग्रहणका निमित्त हाम्रो यस कार्यक्रममा निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका विभिन्न विद्यालयबाट पाल्नुभएको कस्तो भयो भन्नु त यो 2 ऊ गरियो कि एकै ठाउँ सम्पन्न भएर अनि अब यो चाहिँ लागि यो सारा कुराहरू यसलाई व्यवस्था गर्दै यो आफै अहिले त राज्यले के गरेका छन् भने आजको यस सेनिटाइजरमा छ त्यसै गरी डाबखरका विधि पनि हो हजुर त्यो पनि 2 पिस 100 त्यसलाई 10 गरेर 100 कस्तो भयो भन्नु त यो 2 ऊ गरियो कि एकै ठाउँ सम्पन्न भएर अनि अब यो चाहिँ हाम्रो सिस्टरहरूले 3 मिसाइदिएको छु भन्नुभयो होला होइन यो आरसिटी बिगमार्टबाट चाहिँ अलिकति यो बाँच्नु खाने भयो क्या सेवाको कुरा हो
Chandrakala Sherpa Jyulani Atithi Asan Grahanko Lagi Anurodh Gardachu.